सम्पूर्णमा नमस्ते। नेपाली स्कुलमा हजुरलाई स्वागत छ। म यस संस्थाको कन्ट्रिब्युटर मन्दिरा श्रेष्ठ। सधैँ चाहिँ आज पनि हामी स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसनको हेल्थ सब्जेक्टको बारेमा पढ्नेछौँ, जसमध्ये हामीले पार्ट 2 को फर्स्ट टपिक इम्युनाइजेसन, सेकेन्ड टपिक न्युट्रिसन, थर्ड टपिक मालन्युट्रिसनको बारेमा योभन्दा अगाडिको सेसनमा डिस्कस गरिसकेको छौँ। हजुरहरूलाई यसको बारेमा अझ पनि जान्न मन छ भने प्रिभियस भिडियो हेर्न सक्नुहुनेछ भने आज हामी नयाँ टपिकको स्टार्ट गर्नेछौँ। Family planning, with the theme that it's not just about contraception, it's also about planning for child's present and future. यसलाई हामीले 2 पार्टमा डिभाइड गरेर पढ्नेछौँ, जसभित्रको हाम्रो कन्टेन्ट्स रहेको छ। फर्स्टमा हामीले यसको इन्ट्रोडक्सनको बारेमा पढ्नेछौँ, त्यसपछि टाइप्स अफ फ्यामिली प्लानिङको बारेमा डिस्कस गर्नेछौँ, जसभित्र हाम्रो टेम्पोररी स्पेसिङ डिभाइसेस अथवा पर्मानेन्ट टर्मिनेटिङ डिभाइसेस पर्ने गर्छ। टेम्पोररी स्पेसिङ डिभाइसेसभित्र पनि हाम्रो हार्मोनल मेथड, ब्यारियर मेथड्स, केमिकल अर स्पर्मिसाइडल मेथड्स, नेचुरल अर बिहेभियरल मेथड पर्छ भने पर्मानेन्ट अर टर्मिनेटिङ डिभाइसेसभित्र पनि हाम्रो भ्यासेक्टोमी र ट्युबेक्टोमी पर्ने गर्छ। भने आजका हाम्रो फर्स्ट सेसनमा भने हामी टेम्पोररी अथवा स्पेसिङ डिभाइसेसको हार्मोनल मेथड, ब्यारियर मेथड र केमिकल स्पर्मिसाइडल मेथडसम्ममा चाहिँ पढ्नेछौँ र बाँकी बसेको नेचुरल बिहेभियरल मेथड र पर्मानेन्ट टर्मिनेटिङ मेथड डिभाइसेस हामी नेक्स्ट सेसनमा पढ्नेछौँ। लास्टमा गएर समराइजेसन गरेर हामी एमसिक्यूको थ्रुबाट एसेसमेन्ट गरेर र सानो असाइनमेन्ट पनि गरेर चाहिँ क्लास 8 गर्नेछौँ। र हाम्रो फर्स्टमा रहेको छ इन्ट्रोडक्सन। Family planning refers to the planning of when to have children and the use of birth control. Simply भन्नुपर्दाखेरि फ्यामिली प्लानिङ अथवा परिवार नियोजन भनेकै कहिले बच्चा जन्माउने अथवा कहिले कुन बर्थ कन्ट्रोल मेथड चाहिँ हामीले कहिले युज गर्ने भनेर चाहिँ प्लान गर्नु हो। It allows individuals and couples to anticipate and have their desired number of children and to achieve healthy spacing and timing of their births. फ्यामिली प्लानिङ अर्थात् परिवार नियोजनले भनेको कुनै पनि इन्डिभिजुअल अथवा कपललाई चाहिँ आफूले डिसाइड गरेको बच्चा जन्माउनलाई र त्यो आफूले बच्चा जन्माउनेहरूको बिचमा जुन हरेक बच्चाहरूको बिचमा चाहिँ जुन ग्याप मेन्टेन गर्नुपर्छ त्यो ग्यापहरू मेन्टेन गर्नलाई अथवा टाइमिङ मिलाउनको लागि चाहिँ यसले चाहिँ हेल्प गर्ने गर्छ। र अब यसको पर्पजेसहरू के हो त भन्दाखेरि हामीले भर्खर इन्ट्रोडक्सनमा भने जस्तै यसको फर्स्ट पर्पज भनेकै रेजिङ अ चाइल्ड रिक्वायर्स सिग्निफिकेन्ट अमाउन्ट्स अफ रिसोर्सेस, द्याट इज टाइम, सोसियल, फाइनेन्सियल एन्ड इन्भाइरोमेन्टल। प्लानिङ क्यान हेल्प एस्योर द्याट रिसोर्सेस एन्ड एभाइलेबल। हामीले बच्चा जन्माउनु भनेको जस्ट जन्माएर मात्र भएन, उनीहरूको निड्सहरू पनि हामीले पुरा गर्नुपर्ने हुन्छ, जसमा अब उनीहरूको त्यसको लागि हामीलाई अब सोसियल रिसोर्सेसहरू चाहियो, फाइनेन्सियल रिसोर्सेस, इन्भाइरोमेन्टल रिसोर्सेसहरू चाहिँ चाहिने गर्छ। हो त्यही एउटा बच्चालाई हुर्काउनको लागि जति पनि हामीलाई रिसोर्सेसहरू चाहिन्छ त्यो रिसोर्सेसहरूलाई एस्योर गर्नको लागि पनि हामीलाई चाहिँ प्लानिङले चाहिँ हेल्प गर्ने गर्छ। र सेकेन्डमा रहेको छ टु इम्प्रुभ द हेल्थ अफ द मदर एन्ड चाइल्ड। अफकोर्स यसले चाहिँ हाम्रो म्याटर्नल र चाइल्ड दुइटैको हेल्थलाई पनि इम्प्रुभ गराउनको लागि चाहिँ हेल्प गर्ने गर्छ। र अर्को हेल्पिङ टु प्रिभेन्ट एचआइभी एड्स। हाम्रो चाहिँ एचआइभी एड्स जस्तो हाम्रो जुन सेक्सुअली ट्रान्समिटेड डिजिजहरू हुन्छ त्यस्तो डिजिजहरूबाट पनि हामीलाई चाहिँ फ्यामिली प्लानिङले चाहिँ प्रोटेक्ट गर्ने अथवा चाहिँ प्रिभेन्ट गर्ने गर्छ। अब टाइप्स अफ फ्यामिली प्लानिङ डिभाइसेस, यसको बारेमा चाहिँ हामीले पहिले पनि पढिरहेको छौँ होइन। फ्यामिली प्लानिङ डिभाइसेसहरू कति टाइप्समा छ, के हुन्छ भनेर। यो चाहिँ ओभरअल पिक्चर्सहरू भयो, यसको बारेमा डिटेलली अब हामी हेर्नेछौँ। त्यसमा फर्स्टमा रहेको छ टेम्पोररी, अर यसलाई चाहिँ हामीले स्पेसिङ डिभाइसेस पनि भन्ने गर्छौँ, जसमा फर्स्टमा रहेको छ हार्मोनल मेथड्स। हार्मोनल मेथड्सभित्र पनि हाम्रो पिल्स, डेपोप्रोभेरा, नर प्लान्टहरू चाहिँ पर्ने गर्छ भने त्यसपछि आउँछ ब्यारियर मेथड्स। ब्यारियर मेथड्सभित्र भनेका हाम्रो कन्डम, कपर टी, डायफ्रामहरू चाहिँ पर्ने गर्छ। त्यसै गरी नम्बर 3 मा आउँछ केमिकल अर स्पर्मिसाइडल मेथड्स। यो भित्र भनेको हाम्रो फोम ट्याब, जेली, पेस्टेजहरू चाहिँ पर्ने गर्छ भने नम्बर 4 मा आउँछ हाम्रो नेचुरल, अर यसलाई चाहिँ बिहेभियर मेथड पनि भन्ने गर्छ। यो भित्र चाहिँ हाम्रो ल्याक्टेसन एमेनोरिया मेथड अथवा यसलाई एलएएम पनि भनिन्छ। त्यसै गरी सेफ पिरियड मेथड, जसभित्र चाहिँ क्यालेन्डर मेथड, सर्भाइकल म्युकोजा टेस्ट, बेसल बडी टेम्परेचर मेथड पर्ने गर्छ भने अर्को कोइटस इन्टरप्सन पनि पर्ने गर्छ।
यति भयो हाम्रो टेम्पोररी अथवा स्पेसिङ डिभाइसेस। यस्तै हाम्रो नम्बर 2 मा रहेको छ पर्मानेन्ट अर टर्मिनेटिङ डिभाइसेस। यो भित्र भनेको हाम्रो नम्बर 1 मा रहेको छ भ्यासेक्टोमी र 2 मा ट्युबेक्टोमी। ट्युबेक्टोमी भित्र पनि हाम्रो चाहिँ यसको टाइप्स रहेको छ, आइदर त मिनी ल्याब पनि हुन सक्छ अथवा चाहिँ ल्याप्रोस्कोपी पनि हुन सक्छ। र यसपछि हाम्रो फर्स्टमा रहेको छ टेम्पोररी अथवा यसलाई चाहिँ हामीले स्पेसिङ डिभाइसेस पनि भन्ने गर्छौँ। किनभने यो टेम्पोररी डिभाइसेसहरू भनेको त टेम्पोररी भन्ने बित्तिकै केही समयको लागि मात्र भनेर त बुझिने गर्छ नि त। त्यही भएर चाहिँ यो मेथडहरू भनेको चाहिँ यस्तो मेथड भयो जसले चाहिँ केही सर्टेन टाइम पिरियडको लागि मात्र अथवा चाहिँ एज लङ एज दे आर युज्ड, होइन, जति टाइमसम्म हामीले यसको युज गऱ्यौँ त्यति समयको लागि चाहिँ हामीलाई यसले चाहिँ प्रेग्नेन्सी अथवा कन्सेप्सनबाट चाहिँ प्रोटेक्ट गर्ने गर्छ। यो भित्रका हाम्रो फर्स्टमा रहेको छ हार्मोनल मेथड। हार्मोनल मेथड भनेको दिस आर द कन्ट्रासेप्टिभ्स द्याट युज हार्मोन्स टु प्रिभेन्ट प्रेग्नेन्सी। सिम्पली हामीले टपिक अनुसारै बुझ्न गए हुन्छ। जस्तै हार्मोनल भन्ने बित्तिकै यसमा चाहिँ के हुन्छ त हार्मोनको चाहिँ युज हुन्छ र हाम्रो कामै के हो त यसले काम भनेकै प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्नु हो। यसरी हार्मोनको युज गरेर प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्ने मेथड्सहरूलाई चाहिँ हार्मोनल मेथड्स भनिन्छ, जसभित्र चाहिँ हाम्रो पिल्स र डेपो-प्रोभेरा चाहिँ पर्ने गर्छ भने पिल्सभित्र पनि हामीले चाहिँ कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स र प्रोजेस्टेरोन ओन्ली पिल चाहिँ पर्ने गर्छ। र हाम्रो नम्बर एमा रहेको छ पिल्स। जस्तै हामीले यसको पनि हामीले 2 टाइप्सको बारेमा त भनिहाल्यौँ। र यसभित्र रहेको छ फर्स्टमा कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स। पिल्स भन्ने बित्तिकै त हाम्रो चक्की भइहाल्यो, ओरल्ली खाने चक्की भयो। त्यसभित्र पनि हाम्रो के हुन्छ त कम्बाइन्ड किन भनेको भन्दाखेरि त हाम्रो त कम्बाइन्ड भन्ने बित्तिकै दुईवटा अथवा दुईभन्दा बढी कुरा चाहिँ मिसिएको छ भने हामीले त्यसलाई कम्बाइन्ड भन्छौँ नि त। त्यही भएर यसमा चाहिँ के कम्बाइन्ड छ भन्दाखेरि चाहिँ दुईवटा हर्मोन चाहिँ कम्बाइन्ड छ, प्रोजेस्टेरोन र एस्ट्रोजन। प्रोजेस्टेरोनले चाहिँ हाम्रो चाहिँ यसमा भनेको प्रेग्नेन्सीलाई चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ भने एस्ट्रोजनले चाहिँ मेन्स्ट्रुअल ब्लिडिङहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गरेको हुन्छ। यसमा चाहिँ टोटल 28 ट्याब्लेट चाहिँ हुने गर्छ। जस्तै हाम्रो फिगरमा नै देखाइएको छ, जसमध्ये चाहिँ फर्स्टको 21 व्हाइट ट्याब्लेटहरू भनेको यसमा चाहिँ हर्मोन प्रेजेन्ट हुन्छ, जसमा चाहिँ हाम्रो प्रोजेस्टेरोन र एस्ट्रोजन हर्मोन दुईवटा प्रेजेन्ट हुने भयो भने तलको हाम्रो यो 7वटा चाहिँ ब्राउन ट्याब्लेट हुन्छ, जसमा चाहिँ जिङ्क प्रेजेन्ट हुने गर्छ। अब यसले कसरी काम गर्छ त, यसको मोड अफ एक्सन के हो त भन्दाखेरि फर्स्टमा भनेको यसले इनहिबिट ओभुलेसन अफ ओभम बाई ब्लकिङ द सेक्रेसन अफ गोनाडोट्रोफिन फ्रम पिट्युटरी ग्ल्यान्ड। यसले चाहिँ हाम्रो जुन पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्छ नि गोनाडोट्रोफिन हर्मोन हो, त्यसलाई नै यसले चाहिँ ब्लक गरिदिने गर्छ। अब गोनाडोट्रोफिन हर्मोन भनेको के हो त भन्दाखेरि यो पनि 2 टाइप्सको रहेको छ, एउटा लेटिनाइजिङ हर्मोन र अर्को चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन। यो दुईटालाई चाहिँ हामीले गोनाडोट्रोफिन हर्मोन भन्छ। अब किन भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ गोनाड्सलाई चाहिँ स्टिमुलेट गर्ने गर्छ। गोनाड्स भनेको चाहिँ जस्तै मेलको गोनाड्स भनेको टेस्टिस भयो भने फिमेलको गोनाड्स भनेको चाहिँ ओभरिज भयो। यसरी चाहिँ यसले चाहिँ यो हर्मोन गोनाडोट्रोफिन हर्मोनले चाहिँ मेलको टेस्टिसलाई र फिमेलको ओभरीलाई चाहिँ स्टिमुलेट गराइदिने भएको कारणले गर्दा यसलाई चाहिँ गोनाडोट्रोफिन हर्मोन भन्छ। यसरी चाहिँ पिट्युटरी ग्ल्यान्डले सेक्रेट गरेको जुन गोनाडोट्रोफिन हर्मोन हुन्छ त्यो हर्मोनलाई नै ब्लक गरिदिन्छ, जस कारणले गर्दाखेरि जुन ओभमको ओभुलेसन प्रोसेस हुन्छ त्यसलाई नै यसले चाहिँ इनहिबिट गरिदिने गर्छ। अर्को भनेको प्रोजेस्टेरोन also thickens the mucosa of the cervix which prevents the entry of sperm into the genital canal। अर्को यसमा जुन हाम्रो प्रोजेस्टेरोन अथवा यसलाई चाहिँ प्रोजेस्टेरोन पनि भन्छ, त्यसले त्यो हुन्छ, त्यसले चाहिँ हाम्रो जुन सर्भिक्सको म्युकोजाहरू हुन्छ, म्युकोजा लेयरहरू, त्यसलाई चाहिँ थिकनिङ बाक्लो बनाइदिने गर्छ, जस कारणले गर्दाखेरि चाहिँ स्पर्महरूको चाहिँ जुन हाम्रो जेनिटल क्यानलभित्रको जुन एन्ट्री हुन्छ त्यो स्पर्मलाई चाहिँ त्यहाँभित्र छिर्न दिँदैन यसले चाहिँ। अर्को छ हाम्रो प्रोजेस्टेरोन ओन्ली कन्ट्रासेप्टिभ पिल्स। यो पिललाई चाहिँ हामीले मिनी पिल पनि भन्ने गरिन्छ र यसमा चाहिँ जस्ट प्रोजेस्टेरोन मात्र हुन्छ। र यसले कसरी काम गर्छ त भन्दाखेरि अघि हामीले अगाडि पनि भनेको थियौँ, प्रोजेस्टेरोनले के गर्छ भन्दाखेरि त यसले सर्भाइकल म्युकस क्याभिटीहरूलाई चाहिँ थिकनिङ गराइदिएर चाहिँ स्पर्मलाई चाहिँ एन्ट्री हुनबाट चाहिँ प्रिभेन्ट गरिदिन्छ। अब यसको ड्युरेसन भन्नुपर्दाखेरि चाहिँ मिनी पिल चाहिँ हाम्रो मेन्स्ट्रुअल साइकलको टाइमभरि नै यसको ड्युरेसनभरि नै हामीले लिने गर्छौँ मिनी पिल चाहिँ। अनि यो चाहिँ अहिले चाहिँ यसको चाहिँ एकदम हाई फेलर रेट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले त्यति युज गरिँदैन। यसको सट्टामा चाहिँ हामीले युज गर्ने भनेकै कम्बाइन्ड ओरल पिल चाहिँ युज गर्ने गर्छ।
अब यो दुइटैकै टाइमिङ होइन, कम्बाइन्ड ओरल पिलको हाम्रो टाइमिङ के कहिले हो त भन्दाखेरि यो चाहिँ हामीले मेन्स्ट्रुअल ब्लिडिङ भएको चाहिँ 5th डे पछि चाहिँ स्टार्ट गरिहाल्नुपर्छ, अथवा चाहिँ विदिन द 7 days अफ मेन्स्ट्रुअल पिरियडभित्रमा चाहिँ हामीले यसको स्टार्ट गर्नुपर्छ। र अर्को भनेको चाहिँ हाम्रो ओसिपी अथवा चाहिँ ओरल कन्ट्रासेप्टिभ पिल्स भनेको कहिले पनि ब्रेस्ट फिडिङ वुमेनहरूलाई चाहिँ दिने गर्नु हुँदैन। अब ड्युरेसन अफ युज भन्नुपर्दाखेरि यो चाहिँ जति टाइमसम्म चाहिँ हामीलाई कन्ट्रासेप्सन चाहिएको छ त्यति टाइमसम्म चाहिँ हामीले युज गर्ने गर्छौँ। र अर्को चाहिँ यो 40 वर्ष कटिसकेकोहरूलाई चाहिँ हामीले प्रायः चाहिँ ओसिपी चाहिँ युज गर्न भन्दैनौँ होइन, हामीले त्यसको सट्टा अरू नै डिभाइसहरू चाहिँ सजेस्ट गर्ने गर्छौँ। अब हरेक कुराको मेरिट्स र डिमेरिट्स त भइहाल्छ। अब ओसिपीको मेरिट्सहरू के हो त भन्दाखेरि त फर्स्टमा त इट इज 93 to 99% इफेक्टिभ हुन्छ। अनि अर्को इट इज इजी टु युज एन्ड डज नट इन्टरफेयर विथ कोइटस। यसले चाहिँ कोइटसमा चाहिँ केही पनि इन्टरफेयर गर्दैन र यो युज गर्न पनि एकदम सजिलो छ। अर्को रिड्युस द रिस्क अफ एनेमिया बिकज मेन्स्ट्रुअल ब्लिडिङ इज लेस। हामीले चाहिँ जब चाहिँ ओरल कन्ट्रासेप्टिभ पिल्स युज गर्छौँ त्यो पिल्स युज गर्दाखेरि चाहिँ हाम्रो जुन महिनावारीकोमा रगत बग्ने हुन्छ त्यो चाहिँ एकदम कम हुन्छ, जस कारणले गर्दाखेरि एनेमिया हुनबाट पनि हामीलाई चाहिँ प्रिभेन्ट गर्ने गर्छ, अथवा त्यसको रिस्क छ भने त्यो रिस्कलाई पनि रिड्युस गर्ने गर्छ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ यसले चाहिँ रिस्क अफ पेल्भिक इन्फ्लामेटरी डिजिजहरू जस्तै पेल्भिक इन्फ्लामेटरी डिजिजहरू भयो, सिस्टहरू भयो, युटेराइन क्यान्सरहरूबाट हुने रिस्क छ भने त्योबाट पनि हामीलाई चाहिँ त्यसलाई पनि रिड्युस गराउने गर्छ। अब डिमेरिट्सहरू के हो त भन्दा फर्स्टमा त्यसले फेरर रेट इन्क्रिज इफ टेक इरेगुलरली। यसको चाहिँ डोज हुन्छ होइन, रेगुलर डोज हुन्छ, कति बेला कसरी खाने भन्ने डोज हुन्छ। अब त्यो डोज चाहिँ हामीले रेगुलर लिएनौँ भने अथवा कहिले मिस आउट भयो भने चाहिँ यसको फेरर रेट चाहिँ हाई हुन पुग्छ। र अहिले कहिलेकाहीँ चाहिँ कतिमा चाहिँ साइड इफेक्टहरू पनि देखाउने गर्छ, जस्तै कतिमा डिजिनेसहरू हुने, नोजिया, भोमिटिङ, हेडेक अनि वेट गेनहरू पनि हुने गर्छ भने। अर्को इट इन्क्रिजेस द रिस्क अफ हार्ट प्रब्लम इफ वुमेन इज अलरेडी एट रिस्क। अब कोही वुमेनहरू चाहिँ अलरेडी कुनै पनि हार्ट प्रब्लमको लागि रिस्क हुनुहुन्छ भने अझ हामीले उहाँलाई चाहिँ ओसिपी सजेस्ट गर्यो भने अझ उहाँको जुन हार्ट प्रब्लमको रिस्क हुन्छ त्यसलाई चाहिँ इन्क्रिज गराइदिने गर्छ भने। अर्को चाहिँ मे इन्क्रिजेस द रिस्क अफ गल ब्ल्याडर डिजिज एन्ड सर्भाइकल क्यान्सर। यसले चाहिँ सर्भाइकल क्यान्सर हुने र गल ब्ल्याडर जुन हाम्रो पित्तथलीको विभिन्न रोगहरू हुन्छ त्यो रोगलाई पनि यसले चाहिँ बढाउने गर्छ, त्यो रोग हुने चान्सलाई पनि यसले चाहिँ इन्क्रिज गराइदिन्छ। अब कुन केसमा चाहिँ हामीले चाहिँ ओसिपीको युज गर्नु हुँदैन त भन्दाखेरि एब्सोल्युट केसहरू के भयो त। अब यदि कसैलाई चाहिँ ब्रेस्टको क्यान्सर अथवा जेनाइटल एरियाको चाहिँ क्यान्सर छ भने, अब कतिलाई चाहिँ अब कलेजो अथवा लिभरको डिजिजहरू छ भने, अनि कसैको चाहिँ हिस्ट्री थ्रोम्बोएम्बोलिजमको चाहिँ हिस्ट्री छ भने। अब यसमा थ्रोम्बोएम्बोलिजम भनेको के हो त भन्दाखेरि चाहिँ जुन हाम्रो रगतहरूको ढिक्का हुन्छ नि, रगतहरूको त्यस्तो ढिक्काहरू अथवा ब्लड क्लटहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन रक्तनली अथवा ब्लड भेसल त्यो चाहिँ अब्स्ट्रक्ट भयो भने त्यो कारणले गर्दाखेरि चाहिँ थ्रोम्बोएम्बोलिजम चाहिँ हुने गर्छ। अर्को भनेको कार्डियक एब्नोर्म्यालिटिज। अब कार्डियक एब्नोर्म्यालिटिज भनेको कसैलाई चाहिँ मुटुको रोगहरू छ भने त्यस्तोहरूलाई पनि हामीले दिनु भएन, किनभने अघि पनि भनेको छौँ यसले चाहिँ त्यसको रिस्कलाई पनि इन्क्रिज गराइदिन्छ, साथसाथै यसले चाहिँ त्यो कन्डिसनलाई अझ वर्स्ट गराइदिने गर्छ। अर्को कन्जेनाइटल हाइपरलिपिडेमिया। हाइपरलिपिडेमिया भनेको चाहिँ यस्तो कन्जेनाइटल हाइपरलिपिडेमिया भनेको यस्तो कन्डिसन हो जसको चाहिँ बाई बर्थ नै उसको चाहिँ लिपिडको लेभल चाहिँ हाई हुन्छ। अब लिपिड भनेको के भयो त भन्दाखेरि कोलेस्ट्रोल लेभल अथवा चाहिँ ट्राइग्लाइसेराइडको लेभल चाहिँ हाई छ भने उहाँहरूलाई पनि यो चाहिँ दिनु भएन। र अर्को भनेको चाहिँ अनडायग्नोस्ड भजाइनल ब्लिडिङ। अब कसैलाई चाहिँ भजाइनल ब्लिडिङ चाहिँ भइरहेको छ होइन, तर त्यो के कारणले भएको छ डायग्नोसिस भएको छैन भने उहाँहरूलाई पनि हामीले चाहिँ ओसिपी चाहिँ दिनु भएन। अब रिलेटिभमा चाहिँ के हो भन्दाखेरि अब स्मोकिङ, एकदम हेभी स्मोकरहरूलाई पनि हामीले युज गर्न दिनु यो चाहिँ सजेस्ट गर्दैनौँ भने कसैको चाहिँ 35 वर्ष कटिसकेको वुमेनहरूलाई पनि दिँदैनौँ। अर्को अब डायबिटिज मलाइटस भएकोहरूलाई पनि दिँदैनौँ। अब डायबिटिज मलाइटस भनेको चाहिँ एउटा मेटाबोलिक डिसअर्डर हो जसमा चाहिँ हाम्रो ब्लड सुगर लेभल चाहिँ धेरै लङ टाइमसम्म चाहिँ एकदम हाई हुने गर्छ भने। अर्को क्रोनिक रेनल डिजिज अथवा चाहिँ सिकेडी पनि भनिन्छ यसलाई। यो भनेको चाहिँ एउटा यसमा चाहिँ अब यस्तो डिजिजहरू जस्तो अब डायबिटिज न्युरोप्याथीहरू, ग्लोमेरोप्याथिजहरू चाहिँ पर्ने गर्छ जसमा चाहिँ हाम्रो किडनीको फङ्सनहरू चाहिँ ग्रेजुअली लस हुँदै गएको हुन्छ।
अर्को चाहिँ माइग्रेन। माइग्रेन भनेको चाहिँ हाम्रो एउटा न्युरोलोजिकल कन्डिसन हो जसमा चाहिँ हाम्रो एकदम इन्टेन्स खालको चाहिँ हेडेक हुने गर्छ कि एकदम चर्को टाउको दुख्ने गर्छ र साथसाथै एकदम हात खुट्टाहरू झमझमाउने होइन, टिङ्लिङ सेन्सेसनहरू हुने, नोजिया भोमिटिङहरू हुने, अनि हाम्रो आवाजहरूसँग लाइटहरूसँग चाहिँ एकदम ओभर सेन्सिटिभहरू चाहिँ हुने गर्छ। र इपिलेप्सी भनेको त हामीले नेपालीमा छारे रोग भनिहाल्छौँ। यो छारे रोग भनेको जसमा चाहिँ हाम्रो सिजरहरू कन्भल्जनहरू चाहिँ आउने गर्छ अनि लस अफ कन्सियसनेसहरू चाहिँ हुने गर्छ। र अर्को भनेको चाहिँ गल ब्ल्याडर डिजिज, हाम्रो पित्तथैलीको कुनै पनि रोगहरू छ भने पनि उहाँलाई पनि हामीले ओसिपी चाहिँ दिने गर्दैनौँ। अब यसको साइड इफेक्टहरू के हुन्छ त अघि पनि हामीले यसको डिसएडभान्टेज अथवा डिमेरिटमा पनि भनेको थियौँ। यसको कारणले गर्दाखेरि नोजियाहरू हुने गर्छ, धेरैकोमा वेट गेन हुने गर्छ, वेट गेनहरू हुने गर्छ, अब कतिलाई हेडेकहरू हुन्छ, अनि मुडहरू चेन्जेस हुने, ब्रेस्टहरू टेन्डरनेस हुने भनेको चाहिँ हाम्रो ब्रेस्टहरू चाहिँ एकदम साह्रो खालको हुने अनि गाँठा गाँठाहरू भएको जस्तो चाहिँ फिलहरू चाहिँ हुने गर्छ भने अर्को चाहिँ एक्नीहरू पिगमेन्टेसनहरू भनेको हाम्रो स्किनमा चाहिँ दागहरू चाहिँ आउने गर्छ। अब प्रिकसन यो युज गर्दाखेरि के कुरामा चाहिँ ध्यान दिनुपर्छ र कुन कुन केसमा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि सस्पेक्टेड प्रेग्नेन्सी, यदि कुनै पनि वुमेनको चाहिँ प्रेग्नेन्ट छ कि भनेर शङ्का छ भने त्यस्तो केसमा पनि हामीले ध्यान पुर्याउनुपर्छ। अब हेभी स्मोकिङ गर्छ भने, अब माइग्रेन हेडेकहरू छ भने, मोडरेट अथवा सेभर हाइपरटेन्सन छ भने, करेन्ट अथवा चाहिँ सस्पेक्टेड ब्रेस्ट क्यान्सर अथवा चाहिँ लम्प्सहरू छ भने त्यो केसहरूमा चाहिँ हामीले ध्यान पुर्याएर अथवा डक्टरको स्ट्रङ सजेसन पाएपछि मात्र चाहिँ हामीले ओसिपीको चाहिँ युज गर्नुपर्छ। त्यसपछि हाम्रो नम्बर बीमा रहेको छ डेपो-प्रोभेरा। Depo-Provera, it is a well-known brand name for medroxyprogesterone acetate, a contraceptive injection that contains the hormone progesterone 150 mg in 1 ml. यो भनेको चाहिँ मेट्रोक्साइप्रोजेस्टेरोन एसिटेटको चाहिँ वेल नोन ब्रान्ड हो, जुन चाहिँ एउटा कन्ट्रासेप्टिभमा युज गर्ने एउटा इन्जेक्सन भयो होइन, जुन चाहिँ हामी आइएम युज गर्छौँ। जस्तै फिगरमा देखाए जस्तै 90 डिग्री चाहिँ हामीले आइएम चाहिँ दिने गर्छौँ, जसमा चाहिँ प्रोजेस्टेरोन हर्मोन चाहिँ हुने गर्छ। र 1 ml अफ डेपो-प्रोभेराको 1 ml मा चाहिँ 150 mg प्रोजेस्टेरोन चाहिँ प्रेजेन्ट हुने गर्छ। नेपालमा चाहिँ हामीले यसलाई चाहिँ 3 महिने सुई अथवा चाहिँ सङ्गिनी सुई, डिपो सङ्गिनी भनेर चाहिँ भन्ने नामबाट चाहिँ प्राय सुनिने गर्छ। अब यसले कसरी काम गर्छ त भन्दा यसको मोड अफ एक्सन भन्नुपर्दा डेपो-प्रोभेरा टिपिकल्ली सप्रेसेस ओभुलेसन, किपिङ योर ओभरिज फ्रम रिलिजिङ एन एग। यसले भनेको चाहिँ डाइरेक्ट हाम्रो ओभुलेसनलाई नै सप्रेस गराइदिन्छ, जस कारणले गर्दा ओभरीबाट चाहिँ एग रिलिज चाहिँ हुन सक्दैन अथवा यसले चाहिँ हुनै दिँदैन। अर्को भनेको यसले चाहिँ हाम्रो सर्भाइकल म्युकस हुन्छ, जुन हाम्रो युटेरसको सर्भाइकल म्युकस हुन्छ त्यसलाई चाहिँ थिक्निङ गराइदिन्छ, जस कारणले गर्दा स्पर्म चाहिँ एगसम्म चाहिँ पुग्न सक्दैन र फर्टिलाइज पनि हुँदैन। अब यसको मेरिटहरू के हो त भन्दाखेरि इट इज इजी टु एडमिनिस्टर गर्न सजिलो हुन्छ। अनि अर्को भनेको एकचोटि लगाएपछि हामीले 3 महिनासम्म चाहिँ ढुक्क भयो होइन, 3 महिनासम्म यसले काम गरिरहन्छ। र अर्को इट इज हाइली इफेक्टिभ, 99% चाहिँ यसको इफेक्टिभ रेज हुन्छ भने यसले चाहिँ ल्याक्टेसनलाई चाहिँ इन्टरफेयर गर्दैन र कुनै बच्चालाई पनि कुनै पनि ह्याम्पर गर्दैन। त्यही भएर चाहिँ ब्रेस्ट फिडिङ वुमेनहरूले पनि यसलाई चाहिँ युज गर्न सक्छ। अर्को यसले चाहिँ मेन्स्ट्रुअल ब्लड फ्लोलाई पनि डिक्रिज गराइदिने गर्छ र साथसाथै यसले चाहिँ डिक्रिज द रिस्क अफ द इन्डोमेट्रियल क्यान्सर। इन्डोमेट्रियल भनेको चाहिँ हाम्रो जुन युटेरसको आउटर लाइनिङ हुन्छ त्यसलाई चाहिँ हामी इन्डोमेट्रियम भन्ने गर्छौँ। त इन्डोमेट्रियममा चाहिँ क्यान्सर हुनेलाई चाहिँ इन्डोमेट्रियल क्यान्सर भन्छ, त्यसको रिस्क पनि यसले चाहिँ डिक्रिज गराइदिने गर्छ भने यो चाहिँ 40 वर्ष माथिको वुमेनहरूले पनि युज गर्नको सक्छ। जस्तै अघि हामीले पिल चाहिँ मोस्टली 35 वर्ष अथवा 40 वर्ष कटेकोहरूलाई चाहिँ सजेस्ट गर्दैनथ्यौँ भने हाम्रो यो डेपो-प्रोभेरा चाहिँ हामीले 40 वर्ष कटेको वुमेनहरूले पनि युज गर्न सक्छ। अब यसको डिमेरिटहरू के हो त भन्नुपर्दाखेरि have to go to health post for administration. अफकोर्स यो त इन्जेक्सनको थ्रुबाट दिने भयो, जो पायो त्यसले जहाँ पायो त्यहीँ गरेर त हामीले लाउन मिल्दैन होइन, त्यही भएर चाहिँ यसको लागि हेल्थ पोस्ट जानु पऱ्यो, त्यो अलिकति झ्याउको कुरा पनि भयो। अनि अर्को वेटहरू इन्क्रिज गर्ने हुने गर्छ अनि मेन्स्ट्रुअल साइकल चाहिँ इरेगुलर गरिदिन्छ र मेन भनेको यसले सेक्सुअल ट्रान्समिटेड डिजिजहरूबाट चाहिँ यसले प्रिभेन्ट गर्दैन। र अर्को पोसिबल डिले इन रिटर्न टु फर्टिलिटी आफ्टर डिस्कन्टिन्युएसन भनेको चाहिँ जस्तै हामीले चाहिँ अब चाहिँ बच्चा कन्सिभ गर्न मन लाग्यो अरे होइन, त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ डिस्कन्टिन्यू गर्छौँ। यसलाई लाउन छोड्यौँ भने लाउन छोड्ने बित्तिकै चाहिँ हाम्रो जुन फर्टिलिटी चाहिँ रिटर्न हुँदैन, त्यसको लागि चाहिँ केही समय चाहिँ लाग्ने गर्छ।
अब कन्ट्राइन्डिकेसनमा भनेको चाहिँ अब ब्रेस्ट क्यान्सर अथवा कुनै पनि रिप्रोडक्टिभ सिस्टमको क्यान्सरहरू भएको छ भने दिँदैनौँ। हाइपरटेन्सन भएको छ भने, प्रेग्नेन्ट छ भने, लिभर डिजिज छ, कार्डियक डिजिज छ, कुनै पनि ब्लड डिसअर्डरहरू छ अथवा डायबिटिज छ भने हामीले यस्तो केसमा पनि डेपो-प्रोभेरा चाहिँ दिने गर्दैनौँ। अब यसको कारणले के साइड इफेक्ट हुन्छ त भन्दाखेरि प्रोलोङ ब्लिडिङ, कहिलेकाहीँ चाहिँ रगत चाहिँ धेरै समयसम्म बग्ने हुन्छ, कतिलाई चाहिँ हेडेक, डिजिनेसहरू हुने गर्छ। अब कतिको चाहिँ वेटमा चाहिँ चेन्जेसहरू हुन्छ, जसमा चाहिँ अब युजली चाहिँ 2 केजी, कसैको चाहिँ 2 केजी मोटाउने अथवा 2 केजी घट्ने गर्छ। तर यो 2 केजीभन्दा चाहिँ बढी घटी चाहिँ हुने गर्दैन। यो चाहिँ अब एज अ होलको एभरेज रेन्जमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ 2 केजी भनेर चाहिँ भनिने गर्छ है। अनि ब्रेस्ट टेन्डरनेस, डिस्कम्फर्टहरू चाहिँ हुने गर्छ होइन, आफूलाई चाहिँ ब्रेस्टमा केही गाह्रो भएको जस्तो अनि आफूलाई एकदम गह्रो भएको जस्तो फिलिङहरू चाहिँ आउने गर्छ। अब प्रिकसन्समा के कुरामा ध्यान दिनुपर्छ, के केसमा भन्दा अब त्यही अहिले भने जस्तै प्रेग्नेन्ट छ कि भन्ने शङ्का छ भने, अब भजाइनल ब्लिडिङ त भइरहेको के कारणले भइरहेछ त्यो थाहा छैन भने, अब लिभर डिजिजहरू, लिभर ट्युमर्सहरू छ भने, ब्रेस्टमा लम्प्सहरू छ अथवा चाहिँ ब्रेस्ट क्यान्सरहरू छ भन्ने शङ्का छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो अर्को रहेको छ नर्प्लान्ट अथवा चाहिँ जेडेल। ZL is a contraceptive implant used to prevent pregnancy. Contraceptive implants such as ZL are for long term up to 5 years use. अहिले चाहिँ हाम्रो यो इम्प्लान्ट भन्ने गर्छ एज अ होलमा। यसलाई चाहिँ अहिले चाहिँ हाम्रो इम्प्लान्टमा पनि युज गर्ने भनेको चाहिँ जेडेल हो होइन, त्यही भएर चाहिँ मैले जेडेल नै इन्क्लुड गरेँ। जेडेल भनेको चाहिँ एउटा कन्ट्रासेप्टिभ इम्प्लान्ट भयो जुन चाहिँ अब हामीले प्रेग्नेन्सीबाट प्रिभेन्ट हुनको लागि चाहिँ युज गर्ने गर्छौँ। यसले चाहिँ हामीलाई अप टु 5 इयर्ससम्म चाहिँ यसले चाहिँ इफेक्टिभ हुन्छ। यो इम्प्लान्टमा चाहिँ एउटा सिन्थेटिक हर्मोन चाहिँ प्रेजेन्ट हुने गर्छ, लेभोनोर्जेस्ट्रेल भन्ने। लेभोनोर्जेस्ट्रेल भनेको चाहिँ एउटा यस्तो हर्मोन भयो होइन जसले चाहिँ ओभरीबाट एग नै रिलिज हुन दिँदैन होइन, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ यसले चाहिँ हाम्रो जुन युटेरसको लाइनिङहरूलाई पनि चेन्ज गराइदिने गर्छ भने, कहिले चाहिँ यसले चाहिँ हाम्रो जुन ओभम हुन्छ त्यो ओभमलाई चाहिँ फर्टिलाइज, स्पर्मबाट चाहिँ फर्टिलाइज नै हुन नदिने गर्छ। त्यही भएर चाहिँ इम्प्लान्टमा चाहिँ लेभोनोर्जेस्ट्रेल हर्मोन चाहिँ युज गर्ने गर्छ। यसलाई चाहिँ हामीले चाहिँ अरू डिफ्रेन्ट ओरल कन्ट्रासेप्टिभ्सहरूमा पनि युज गर्ने गर्छ भने, कहिलेकाहीँ चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभको डिभाइसमा चाहिँ एज अ प्लान बीको रूपमा पनि युज गर्ने गर्छ। र इच इम्प्लान्टमा चाहिँ 75 mg अफ द प्रोजेस्टिन लेभोनोर्जेस्ट्रेल चाहिँ प्रेजेन्ट हुन्छ। इम्प्लान्ट भनेको चाहिँ हाम्रो पोलिडिमेथाइल सिलोक्सेन एडेसिभबाट चाहिँ यसलाई चाहिँ सिल गरेको, कभर गरिएको हुन्छ होइन, अनि यसलाई चाहिँ राम्ररी स्टेलाइज गरिसकेको हुन्छ। द्याट मिन्स 100% माइक्रो अर्गानिजम फ्री गरिसकेको हुन्छ। र यो भनेको चाहिँ 2.5 मिलिमिटर चाहिँ डायमिटर र 43 मिलिमिटर चाहिँ यसको लेन्थ हुने गर्छ। र यो चाहिँ ठ्याक्कै हाम्रो स्किनको जस्ट बिलो चाहिँ सुपरफिसियल प्लेनमा चाहिँ हाम्रो अप्पर आर्मको चाहिँ स्किनको जस्ट बिलोमा चाहिँ इन्सर्ट गर्ने गर्छ। जस्तै यो फिगरमा देखाएको जस्तै यो चाहिँ ठ्याक्कै हाम्रो स्किनको तल चाहिँ यसलाई चाहिँ इन्सर्ट गरिदिने गर्छ। यो चाहिँ भिजिबल पनि हुन्छ, हामीले बाहिरबाट चाहिँ एकदम हेऱ्यो भने चाहिँ यो चाहिँ ठ्याक्कै यो जेडेल लगाएको चाहिँ हामीले भिजिबल्ली देख्छौँ, बाहिरबाट चाहिँ हामीले देख्ने गर्छौँ। अब यसले कसरी काम गर्छ त भन्दाखेरि, अघि हामीले लेभोनोर्जेस्ट्रेलको फङ्सन भन्दाखेरि पनि त्यसलाई नै भनिसकेको छौँ। यसले चाहिँ एगलाई चाहिँ रिलिज हुनबाटै इनिभिट गरिदिन्छ भने, कहिलेकाहीँ चाहिँ यसले चाहिँ सर्भाइकल म्युकसको कन्सिस्टेन्सीलाई पनि चेन्ज गरिदिने गर्छ, जस कारणले गर्दाखेरि स्पर्म र एग मिट हुनलाई चाहिँ यसले चाहिँ डिफिकल्टी चाहिँ क्रिएट गरिदिने गर्छ। अब कहिले चाहिँ जेडी लगाउने त भन्दाखेरि, इफ यु हेभ नट युज अ हर्मोनल कन्ट्रासेप्टिभ इन द पास्ट मन्थ, विगतको केही महिनासम्म चाहिँ कुनै पनि अरू हर्मोनल कन्ट्रासेप्टिभहरू जस्तै हाम्रो पिल्स भनौँ, डेपो-प्रोभेराहरू भनौँ, त्यो युज गरेको छैन भने हामीले यो लगाउन मिल्यो। र अर्को भनेको जेडेल सुड बी इन्सर्टेड विदिन 7 days फ्रम द अनसेट अफ अ मेन्स्ट्रुअल पिरियड। मेन्स्ट्रुअल पिरियड सुरु भएको 7 दिनभित्रमा चाहिँ लगाइसक्नुपर्छ। अथवा यो बाहेक हामीले अरू दिनमा लगाउने हो भने चाहिँ हामीले के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्यो भन्दाखेरि, त्यो बेलामा चाहिँ वुमेन चाहिँ प्रेग्नेन्ट भएको हुनु भएन, अथवा प्रेग्नेन्टको कुनै पनि शङ्का पनि भएको चाहिँ हुनु भएन।
भने हामीले चाहिँ यो जेडेल लगाउँदाखेरि चाहिँ अब आफूलाई चाहिँ एकदम एस्योर हुनको लागि, पक्का हुनको लागि चाहिँ, आफू सेफ छु भनेर चाहिँ इन्स्योर गर्नको लागि चाहिँ जेडेल लगाएको 7 दिनसम्ममा चाहिँ हामीले चाहिँ अरू एडिसनल नन हर्मोनल ब्यारियर मेथडहरू जस्तै कन्डमहरूको चाहिँ युज गर्नुपर्ने हुन्छ। अब यसको मेरिट्स भन्नुपर्दा चाहिँ 99% इफेक्टिभ छ। अब 5 वर्षसम्म काम गर्ने भयो। र अर्को चाहिँ अघि हामीले डेपो प्रोभेरामा चाहिँ अब हामीले रिमुभ गर्ने बित्तिकै फर्टिलिटी चाहिँ रिटर्न हुँदैन भनेको थियौँ नि त। तर नर प्लान्टको केसमा चाहिँ यस्तो हुँदैन। रिमुभ गरेको 25 आवरभित्रमा चाहिँ फर्टिलिटी चाहिँ रिटर्न हुने गर्छ। त्यही भएर चाहिँ हामीले धेरै टाइमसम्म कुरिराख्नु पनि परेन। अनि अर्को भनेको यसले ब्लिडिङलाई चाहिँ रिड्युस गराउँछ, एनिमियाबाट प्रिभेन्ट गर्छ भने यदि हामीले चाहिँ अब यो लगाएपछि 5 वर्षसम्मै अब आफूले चाहिँ कन्सिभ गर्न मिल्दैन भने पनि हुँदैन। आफूलाई बिचमा चाहिँ मन लाग्यो, कन्सिभ गर्न मन लाग्यो अथवा कुनै पनि रिजनले यसलाई रिमुभ गर्नु पर्यो भने पनि हामीले चाहिँ बिचमा रिमुभ गर्न सक्छौँ। 5 वर्ष नै कुरिराख्नु चाहिँ पर्दैन। भने यसको डिमेरिटमा चाहिँ यसले चाहिँ सेक्सुअल ट्रान्समिटेड डिजिजहरूबाट प्रिभेन्ट गर्दैन भने कहिलेकाहीँ चाहिँ यसले मेन्स्ट्रुएसन नै रोकिदिने गर्छ। अनि यो लगाउनको जो पाए त्यसले लगाइदिन मिल्दैन। यसको लागि चाहिँ ट्रेन्ड हेल्थ पर्सनल नै चाहिने गर्छ। र कहिलेकाहीँ चाहिँ यो चाहिँ डिस्कम्फर्ट पनि हुने गर्छ। अब कतिलाई चाहिँ यो लाउँदाखेरि चाहिँ अब हामीले हाफ लुगाहरू, जुन हाफ स्लिभ ड्रेसहरू लगाउँदाखेरि चाहिँ आफूलाई अनइजिनेसहरू पनि हुने गर्छ, किनभने चाहिँ भिजिबल हुन्छ नि त। त्यही भएर चाहिँ अनइजिनेस पनि हुन्छ भने कहिलेकाहीँ चाहिँ यो लगाएपछि अब हाम्रो स्किनमा चाहिँ कहिलेकाहीँ चाहिँ डिस्कम्फर्टहरू पनि क्रिएट गर्ने गर्छ। र अर्को भनेको यसको लागि चाहिँ सर्जिकल इन्सिजन, स्मल सर्जिकल इन्सिजन चाहिँ दिनुपर्ने हुन्छ। यसको कारणले के साइड इफेक्ट हुन्छ त भन्दाखेरि अब हाम्रो महिनावारी गडबडीहरू हुने, वेटहरूमा चेन्ज आउने, टाउको दुख्ने, नोजिया डिजिनेसहरू हुने, ब्रेस्ट टेन्डरनेसहरू हुने, छातीहरू दुखेर आउने होइन। अनि जहाँ चाहिँ हामीले चाहिँ यो जेडेल लगाएको हुन्छ जुन हाम्रो अप्पर आर्ममा, त्यहाँ चाहिँ हाइपर पिगमेन्टेसनहरू हुन्छ अनि एपेटाइटहरू पनि चेन्ज भएर आउँछ। अब हामीले कुन केसमा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि यो चाहिँ सबैमा प्रायः सेम नै हुन्छ है। प्रेग्नेन्टको शङ्काको भएको छ भने, ब्रेस्ट लम्पहरू, क्यान्सरहरू छ भने, बिनाइन अथवा चाहिँ म्यालिग्नेन्ट लिभर ट्युमर्सहरू छ भने त्यस्तो केसमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। यति नै रहेको छ हाम्रो हर्मोनल मेथड। अब त्यसपछि रहेको छ ब्यारियर अथवा चाहिँ मेकानिकल मेथड। यो भनेको चाहिँ ब्यारियर मेथड भनेको चाहिँ इट स्टप द स्पर्म फ्रम एन्टरिङ द भजाइना। यसले चाहिँ भजाइनामा नै के अरे एन्टर हुन दिँदैन। अब ब्यारियर मेथडमा के पर्छ त भन्दाखेरि कन्डम, कपर टी, डायफ्राम चाहिँ पर्ने गर्छ। फर्स्टमा आउँछ कन्डम। It is thin rubber sheet which is used by men made up of latex or polyurethane. यो भनेको चाहिँ एउटा थिन रबर शीट भयो होइन, पातलो रबरको शीट भयो जुन चाहिँ मेनहरूको लागि चाहिँ हो, जुन चाहिँ लेटेक्स अथवा चाहिँ पोलियुरेथेनबाट चाहिँ बनेको हुन्छ। यो चाहिँ हाम्रो जुन इरेक्टेड पेनिसमा चाहिँ रोल गरेर चाहिँ लगाउने गर्छ बिफोर सेक्स। अनि यो यसमा जुन भएको जुन रबर शीट हुन्छ त्यो रबर शीटले चाहिँ भजाइनामा चाहिँ सेमेनलाई एन्ट्री हुन चाहिँ दिँदैन। सेमेन भनेको चाहिँ मेल रिप्रोडक्टिभ एउटा फ्लुइड हो जसमा चाहिँ स्पर्माटोजोआ चाहिँ प्रेजेन्ट हुने गर्छ। र यो चाहिँ हामीले चाहिँ कन्डम चाहिँ हामीले चाहिँ आफ्टर रिमुभ गर्ने बेलामा चाहिँ हामीले चाहिँ एकदम केयरफुली चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। किनभने सेमेनहरू चाहिँ सबै यसको एन्डिङमा चाहिँ कलेक्ट भएर बसेको हुन्छ र हामीले रिमुभ गर्दा चाहिँ यदि केही गरेर केयरफुल भएन भने चाहिँ त्यो चाहिँ फेरि भजाइनामा चाहिँ स्पिल हुने गर्छ। त्यही भएर चाहिँ यसमा चाहिँ एकदम केयरफुली चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। र यो भनेको चाहिँ अर्बन अथवा रुरल फ्यामिली वेलफेयर सेन्टर्सहरूमा चाहिँ फ्री अफ कस्ट चाहिँ पाइने गर्छ। अब यसको मेरिट्सको बारेमा भन्नुपर्दाखेरि इट इज द मोस्ट सिम्पल एन्ड इफेक्टिभ मेथड भयो। युज गर्न सजिलो छ, यो डिस्पोजेबल हुन्छ र यसको लागि मेडिकल सुपरभिजनहरू पनि चाहिँदैन। र अर्को यसको हाइलाइटेड पोइन्ट भनेको चाहिँ प्रोटेक्ट फ्रम द सेक्सुअली ट्रान्समिटेड डिजिज। हाम्रो जुन हाम्रो टेम्पोररी फ्यामिली प्लानिङ डिभाइसेसहरूमा कन्डमले मात्र चाहिँ हामीलाई चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजहरूबाट चाहिँ प्रोटेक्ट गर्ने गर्छ। अब के हो त यसको डिमेरिट्सहरू भन्नुपर्दाखेरि यदि यसलाई चाहिँ हामीले करेक्टली युज गरेन भने चाहिँ यो चाहिँ कहिलेकाहीँ स्लिप हुने गर्छ, कहिलेकाहीँ चाहिँ टियर हुने गर्छ, जस कारणले गर्दा सेमेन चाहिँ भजाइनामा चाहिँ गएर स्पिल्ड हुने गर्छ। भने कतिपय रियर केसहरूमा चाहिँ अब पर्सनलाई चाहिँ रबरसँग चाहिँ एलर्जी हुने गर्छ भने कतिपय पिपुलहरूलाई चाहिँ जुन हाम्रो नर्मल सेक्स जुन हाम्रो इन्जोय गर्ने गर्छ त्यो चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो यो कन्डमको युजको कारणले गर्दाखेरि चाहिँ त्यो सेन्सेसन जुन प्लेजर सेन्सेसन हुन्छ त्यसलाई चाहिँ इन्टरफियर गर्ने गर्छ।
अर्को आउँछ बीमा डायफ्राम. Diaphragm is used by women in her vagina to form a barrier in front of the cervix. यो diaphragm भनेको चाहिँ वुमेनहरूले चाहिँ ठ्याक्कै आफ्नो सर्भिक्समा चाहिँ राख्ने गर्छ होइन, सर्भिक्समा चाहिँ एज अ ब्यारियरको रूपमा चाहिँ युज गर्ने गर्छ. यो भनेको चाहिँ डोम सेप्डको हुन्छ र ठ्याक्कै स्यालो क्यापको जस्तै हुन्छ, जस्तो हामी फिगरमा नि देखेको छौँ होइन. यो भनेको चाहिँ सफ्ट सिन्थेटिक रबर अथवा प्लास्टिकबाट चाहिँ बनेको हुन्छ विथ स्टिफ भनेको चाहिँ यो चाहिँ एकदम अलिक कडा खालको रिजिड खालको चाहिँ हुने गर्छ. त्यही भएर चाहिँ यसको जुन हाम्रो यसको पोजिसन हुन्छ, यसको सेप हुन्छ, त्यसलाई चाहिँ हामीले इजिली चाहिँ चेन्ज गर्न सक्दैनौँ. र यसको साइडमा चाहिँ यसको फ्लेक्सिबल रिब हुन्छ, जस्तै हामीले यहाँ देखेको छ यो रिम हुन्छ, जसले चाहिँ यसलाई चाहिँ हेल्ड भएर सर्भिक्समा चाहिँ होल्ड भएर बस्नलाई चाहिँ हेल्प गर्छ भने यसलाई चाहिँ डच क्याप भनेर पनि भनिने गर्छ. डायफ्राम भनेको चाहिँ डिफ्रेन्ट साइजमा हुन्छ, 5 देखि 10 cmसम्मको चाहिँ साइजहरूमा चाहिँ आउने गर्छ. अब यसको मेरिट्स के हो त भन्दाखेरि डायफ्राम अलोङ विथ स्पर्मिसाइडल इज भेरी इफेक्टिभ. हामी स्पर्मिसाइडल भन्ने के हो भनेर एकछिनमा पढ्ने नै छौँ. हामी चाहिँ डायफ्राम चाहिँ स्पर्मिसाइडलसम्म युज गऱ्यो भने यो चाहिँ एकदम इफेक्टिभ हुन्छ. फेलर रेट चाहिँ एकदम कमै छ यसको, र यसको यो लाउँदाखेरि त्यस्तो धेरै कुनै पनि कन्ट्राइन्डिकेसन छैन, किनभने यसको कारण कुनै पनि रिस्क पनि हुँदैन यो युज गर्दाखेरि. अर्को भनेको हामीले यसलाई चाहिँ फेरि युज गर्न सक्छौँ, एकचोटि युज गरेपछि फेरि नेक्स्ट टाइम चाहिँ युज गर्न सक्छौँ. र यसको डिमेरिट्स भन्नुपर्दाखेरि चाहिँ इट रिक्वायर्स असिस्टेन्स अफ डक्टर एन्ड एनी अदर हेल्थ पर्सनल. यो युज गर्नको लागि चाहिँ हामीलाई चाहिँ डक्टरको एसिस्ट चाहिने गर्छ सुरुमा, पछि चाहिँ हामीले आफै पनि युज गर्न सक्छौँ. अर्को भनेको यसको लागि अब भजाइनाभित्र एन्ट्री गर्नको लागि हामीलाई प्राइभेसी पनि चाहियो र केही टाइम पनि चाहिन्छ, किनभने यो हाल्ने बित्तिकै कतिको चाहिँ होल्ड हुँदैन, कतिको साइजहरू नमिलिरहेको हुन्छ. त्यही भएर चाहिँ अलिकति टाइम कन्ज्युमिङ पनि हुन्छ र यसको लागि पिरियडिकल चेकअपहरू पनि गरिराख्नुपर्छ है. अनि अर्को भनेको चाहिँ अब हामीले एकचोटि युज गरेर फेरि त्यसलाई रिमुभ गरेर नेक्स्टचोटिको युज गर्नको लागि हामीले त्यसलाई प्रोपर केयर र त्यसको स्टोरेजको फेसिलिटी पनि चाहिने गर्छ. अब कुन केसमा चाहिँ हामीले डायफ्राम चाहिँ युज गर्दैनौँ भन्दा हाई रिस्क अफ प्रेग्नेन्सी, अब रबरको एलर्जी छ भने, इन्डोसर्भिसाइटिसहरू छ भने, सर्भाइकल इरोजनहरू छ भने, युरिनरी ट्र्याक्ट इन्फेक्सन, भजाइनल प्रोल्याप्स र कोल्पाइटिस छ भने. अब इन्डोसर्भाइटिस भनेको चाहिँ हाम्रो जुन युटेराइन सर्भिक्सको चाहिँ जुन लाइनिङ हुन्छ त्यो लाइनिङमा चाहिँ इन्फ्लामेसन हुनुलाई भन्ने गर्छ भने, अनि भजाइनल प्रोल्याप्स भनेको चाहिँ जुन हाम्रो ब्ल्याडर युटेरस र बाउल हुन्छ नि, त्यो चाहिँ हाम्रो जुन भजाइनाभित्र हुन्छ नि त. यो भजाइनल प्रोल्याप्सको केसमा चाहिँ त्यो चाहिँ प्रोल्याप्स भएर चाहिँ भजाइनाबाटै बाहिर प्रोट्रुड भएर आउने गर्छ. त्यसलाई चाहिँ हामी भजाइनल प्रोल्याप्स, त्यसलाई चाहिँ आङ खस्ने, पाठेघर खस्ने भनेर पनि भन्ने गर्छ. अर्को कोल्पाइटिस भनेको चाहिँ भजाइनाइटिस हो होइन, त्यो भनेको चाहिँ हाम्रो भजाइनाको चाहिँ इन्फ्लामेसन अथवा इन्फेक्सनलाई चाहिँ बुझ्ने गर्छौँ. त्यस्तो केसहरूमा चाहिँ हामीले डायफ्रामको चाहिँ युज गर्दैनौँ. अब यसको साइड इफेक्ट्सहरू के हो त भन्दा सुरुमा एलर्जीहरू हुनसक्छ, कहिलेकाहीँ चाहिँ युरिनरी रिटेन्सनहरू हुने गर्छ. रिटेन्सन भनेको चाहिँ हाम्रो पिसाब चाहिँ पुरै तरिकाले चाहिँ हामीले चाहिँ थिग्रिन नसक्नु होइन, हामीले निखार्न नसक्नु, बेला बेलामा चाहिँ आफै चुने गर्ने, अनि आफूले चाहिँ पिसाब फेरिसकेपछि आफूलाई चाहिँ जुन सेन्स अफ रिलिफ हुन्छ नि, त्यो रिलिफ चाहिँ फिल नहुनुलाई चाहिँ हामी युरिनरी रिटेन्सन भन्ने गर्छौँ. अर्को चाहिँ अब डिस्कम्फर्टहरू हुन्छ. भजाइनल क्यान्डिडियासिस भनेको चाहिँ फङ्गल इन्फेक्सन, हाम्रो भजाइनामा हुने चाहिँ जुन फङ्गल इन्फेक्सन हो, जस कारणले गर्दा चाहिँ इरिटेसनहरू हुने, अनि सेतो पानीहरू धेरै बग्ने, अनि एकदम इन्टेन्स इचिङहरू चाहिँ हुने गर्छ. अनि कहिलेकाहीँ चाहिँ अब यसको कारणले चाहिँ हाम्रो इन्टरनल अर्ग्यानहरूको चाहिँ इन्फ्लामेसनहरू पनि हुने गर्छ. अनि कतिपय केसमा चाहिँ सिस्टाइसिस हुने चान्सहरू पनि इन्क्रिज हुने गर्छ. सिस्टाइसिस भनेको चाहिँ हाम्रो जुन पिसाब थैलीको चाहिँ इन्फ्लामेसनलाई चाहिँ हामी सिस्टाइसिस भन्ने गर्छौँ. र त्यसपछि हाम्रो रहेको छ अर्को इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस अथवा चाहिँ आइयुसिटी. यो भनेको चाहिँ हाम्रो युटेराइन क्याभिटीमा यसरी इन्सर्ट गरिने गर्छ. These are devices inserted in uterine cavity and prevent pregnancy for the time of use. अब यसमा यहाँ युज गर्ने जुन हामी कपर आइयुसिडी भन्छौँ, त्यसको चाहिँ डिफ्रेन्ट जेनेरेसन अनुसारको चाहिँ अब यो पनि चेन्ज हुँदै गएको थियो होइन, जसमा चाहिँ अब हाम्रो फर्स्ट जेनेरेसनमा चाहिँ कपर 7, कपर T200 भन्ने चाहिँ थियो भने, सेकेन्ड जेनेरेसनमा आइसकेपछि चाहिँ मल्टिलोड 250 नोभाटी भन्ने चाहिँ युज गरिन्थ्यो भने, थर्ड जेनेरेसनमा आएर चाहिँ अहिले कपर T380A र मल्टिलोड 375 डिग्री भन्ने चाहिँ छ, जसमा चाहिँ हामीले अहिले युज गर्ने भनेको चाहिँ कपर T380A हो.
यो 380A भनेको चाहिँ एउटा इन्ट्रायुटेराइन डिभाइस हो जसको चाहिँ फ्लेक्सिबल साइड आर्म्स हुन्छ होइन, जुन चाहिँ हाई डेन्सिटी पोलिइथाइलिन इथाइलिन भिनाइल एसिटेटको पोलिमर र बेरियम सल्फेटको चाहिँ कम्बिनेसनबाट चाहिँ बनेको हुन्छ। अब यसले कसरी काम गर्छ त भन्दाखेरि यसको मेकानिजम एक्सन भनेको चाहिँ यसले चाहिँ फर्टिलाइजेसनलाई चाहिँ प्रिभेन्ट गर्ने गर्छ। यसमा जुन हाम्रो कपर हुन्छ नि, त्यो कपरले चाहिँ हाम्रो जुन युटेराइन अथवा ट्युबल फ्लुइड्समा भएको कपर आयोन्स, प्रोस्टाग्ल्यान्डिन र डब्ल्युबिसीको लेभल चाहिँ हाई गरिदिने गर्छ होइन, जस कारणले गर्दा चाहिँ यसले चाहिँ एज अ स्पर्मिसाइडको रूपमा चाहिँ काम गर्ने गर्छ। यसको मेरिट्सहरू के हो त भन्दाखेरि यो त लङ्गर पिरियड एकचोटि युज गरेपछि 12 महिना वर्षसम्म यसले काम गर्ने भयो। अनि अर्को भनेको यदि बिचमा चाहिँ उसलाई चाहिँ कपललाई चाहिँ कन्सिभ गर्न मन लाग्यो अथवा चाहिँ रिमुभ गर्न मन लाग्यो भने दे क्यान रिमुभ होइन, यो चाहिँ रिमुभ गर्न पनि मिल्छ। अनि अर्को यसले कोइटसमा त्यस्तो केही पनि इन्टरफेयर पनि गर्दैन, त्यति महँगो पनि छैन यो, र यसको एकदम इफेक्टिभ छ। यो फेलर रेट चाहिँ एकदम लेस छ र यसको लागि हस्पिटलाइजेसन भइराख्नु पर्दैन। डिमेरिट भनेको यसको कारणले ब्लिडिङहरू भइरहन्छ अनि कहिलेकाहीँ पेनहरू हुने, युटेरसमा चाहिँ पफरेसनहरू चाहिँ हुने गर्छ। र अर्को मेन याद गर्नुपर्ने भनेको यसले चाहिँ इक्टोपिक प्रेग्नेन्सी गराउने गर्छ। इक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ हाम्रो जुन फर्टिलाइज्ड एग हुन्छ नि, त्यो फर्टिलाइज्ड एग त हाम्रो युटेरसमा आएर चाहिँ इम्प्लान्ट हुनुपर्ने, ग्रो हुनुपर्ने हो नि त। यदि इक्टोपिक प्रेग्नेन्सीको केसमा चाहिँ फर्टिलाइज्ड एग चाहिँ हाम्रो युटेरसको सट्टामा चाहिँ अरू पार्टमा गएर, जस्तै यहाँ चाहिँ फलोपियन ट्युबमा गएर भएको छ, अब यो चाहिँ अरू पार्टहरू डिफ्रेन्ट, यो चाहिँ युटेरसभन्दा आउटर क्याभिटीमा गएर चाहिँ इम्प्लान्ट भयो भने अथवा त्यहाँ चाहिँ ग्रो भयो भने त्यसलाई चाहिँ हामी इक्टोपिक प्रेग्नेन्सी भन्ने गर्छौँ। भने अर्को भनेको हामीले हरेक मेन्स्ट्रुअल साइकलभन्दा पछाडि चाहिँ स्ट्रिङ चाहिँ चेक गरिराख्नुपर्ने हुन्छ, किनभने यो चाहिँ हाम्रो जुन यो धागो जुन हुन्छ त्यो धागो चाहिँ अब आयुसिडी चाहिँ कहिलेकाहीँ चाहिँ अब मेन्स्ट्रुएसन साइकलहरू हुँदाखेरि अनि हामीले हेभी लोडिङहरू गर्दाखेरि त्यो चाहिँ आफै खस्ने गर्छ। त्यही भएर खसेको छ कि छैन भने टाइम टु टाइम चाहिँ चेक गरिरहनु पर्ने हुन्छ। अब कन्ट्राइन्डिकेसनमा भन्नुपर्दाखेरि एब्सोल्युटमा अब सस्पेक्टेड प्रेग्नेन्सी भयो अनि हाम्रो पेल्भिक इन्फ्लामेटरी डिजिजहरू छ भने, हिस्ट्री अफ इक्टोपिक प्रेग्नेन्सीहरू छ भने, अनडायग्नोज भजाइनल ब्लिडिङहरू छ भने त्यो केसमा हामी दिँदैनौँ भने, रिलेटिभ केसहरूमा चाहिँ अब एनिमिया छ भने, फाइब्रोइड युटेरस डिस्टोर्टेड युटेराइन क्याभिटी भनेको चाहिँ अब फाइब्रोइड युटेरस भनेको चाहिँ हाम्रो एब्नर्मल ग्रोथ हुनुलाई चाहिँ भनिने गर्छ, जुन चाहिँ आइदर टिपिकल्ली बिनाइन अथवा नन क्यान्सरस नै हुने गर्छ, जुन चाहिँ हामी फिगरमा पनि देखाएको छ। हाम्रो जुन युटेरसको डिफ्रेन्ट ठाउँमा चाहिँ गएर के हुन्छ त टिस्युहरूको चाहिँ एब्नर्मल ग्रोथहरू चाहिँ भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी फाइब्रोइड युटेरस भन्ने गर्छौँ। अब यसले के साइड इफेक्ट हुन्छ त भन्दाखेरि ब्लिडिङ हुन्छ, अर्को मेनोरेजिया अथवा चाहिँ मेट्रोहेजिया हुन्छ। मेनोरेजिया भनेको चाहिँ मेन्स्ट्रुअल पिरियडमा चाहिँ एकदम प्रोलोङ र अनि एब्नर्मल हेभी ब्लिडिङ हुनलाई चाहिँ भन्छ भने, मेट्रोजिया भनेको चाहिँ इरेगुलर इन्टरभलमा चाहिँ ब्लिडिङ हुनलाई चाहिँ भन्ने गर्छ। अर्को भनेको पेन हुने भइहाल्यो, कहिलेकाहीँ चाहिँ पेल्भिक इन्फेक्सनहरू पनि हुने गर्छ, किनभने आयुसिटी भनेको चाहिँ एउटा फरेन बडी जस्तै भयो नि त, हाम्रो जुन यो रिप्रोडक्टिभ सिस्टमको लागि एउटा फरेन बडी जस्तै भयो, त्यही भएर त्यसको कारणले कहिलेकाहीँ चाहिँ इन्फेक्सनहरू पनि कज गराउन सक्छ। त्यसपछि आउँछ हाम्रो केमिकल अथवा चाहिँ स्पर्मिसाइडल मेथड। अघि पनि हाम्रो कुरा आइरहेको थियो होइन, कि डायफ्राम हामीले स्पर्मिसाइडलसँग युज गर्यो भने राम्रो हुन्छ भन्ने कुराहरू आइरहेको थियो भने कपर टीले स्पर्मिसाइडको रूपमा चाहिँ काम गर्ने गर्छ भनेर भनेको थियौँ नि त। अब के हो त स्पर्मिसाइडल भनेको भन्दा they are the sperm killing substance available as foam, cream, gels, films or suppositories। अघिकोले चाहिँ स्पर्मलाई चाहिँ आउनै दिँदैन थियो अथवा ओभुलेसन नै हुन दिँदैन थियो भने यसमा चाहिँ के हुन्छ त स्पर्मलाई नै किल गरिदिने गर्छ। अब किल गरेपछि अफकोर्स ओभमसँग मेटै नहुने भयो, त्यसपछि फर्टिलाइजेसन नहुने गर्छ होइन। अब यो भनेको चाहिँ हाम्रो फोममा अथवा क्रिमहरू जेलको फर्ममा, फिल्म अथवा सपोजिटरिजको फर्महरूमा चाहिँ पाउने गरिन्छ। सुरुमा आउँछ फोम ट्याब्लेट, commonly available in Nepal in the form of the कमल चक्की। नेपालमा चाहिँ यसलाई कमल चक्की भनेर चाहिँ भन्ने गरिन्छ। They are inserted inside a woman's vagina before the sexual intercourse। यो चाहिँ सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा अब 10 to 15 मिनट अगाडि चाहिँ वुमनको भजाइनामा चाहिँ इन्सर्ट गरिन्छ। Most foam contraceptive are used with condom to reduce the risk of pregnancy। अब जसको पनि अब यिनीहरूको फेलर रेटहरू चाहिँ कम गराउनको लागि अथवा इफेक्टिभनेस इन्क्रिज गराउनको लागि चाहिँ फोम कन्ट्रासेप्टिभ चाहिँ मोस्टली हामीले कन्डमहरूसँग चाहिँ युज गर्ने गर्छौँ।
अब यसले कसरी काम गर्छ त भन्दाखेरि इट कजेस स्पर्म सेल मेम्ब्रेन टु ब्रेक विच डिजिजेस स्पर्म मुभमेन्ट एन्ड देयर एबिलिटी टु फर्टिलाइज द ओभम। यसले चाहिँ स्पर्मको सेल मेम्ब्रेनहरूलाई नै ब्रेक गरिदिने गर्छ, जस कारणले गर्दा स्पर्मको मुभमेन्ट पनि डिक्रिज हुने भयो र यसको चाहिँ जुन ओभमलाई फर्टिलाइज गर्ने सकेको क्यापेसिटी थियो त्यो पनि डिक्रिज हुने गर्छ। अब यसको मेरिट्सहरू के हो त भन्दा यो इजिली एसेसिबल छ, हामी जहाँ पनि पाउन सक्छौँ, त्यति महँगो पनि हुँदैन र यो चाहिँ ओटिसी ओभर द काउन्टर ड्रग हो, त्यसको लागि हामीले डक्टरहरूको प्रेसक्रिप्सन चाहिँ चाहिराख्दैन र यो युज गर्न सेफ पनि छ, इफेक्टिभ पनि छ र यो चाहिँ हर्मोन फ्री छ। यसमा चाहिँ कुनै पनि हर्मोन नभएको कारणले गर्दा ब्रेस्ट फिडिङ वुमेनहरूले पनि यसलाई चाहिँ युज गर्न सक्छ। यसको डिमेरिट्स भन्नुपर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ भजाइनल इरिटेसनहरू इन्फेक्सनहरू गराउँछ। अब कतिकोमा चाहिँ यसले चाहिँ रेडनेसहरू इचिङहरू बर्निङहरू गराउँछ भने यसले अब सेक्सुअल ट्रान्समिटेड डिजिजहरूबाट पनि हामीलाई चाहिँ प्रिभेन्ट गर्दैन। अनि अर्को चाहिँ हामीले यसलाई भजाइनामा कसरी इन्सर्ट गर्ने भनेर पनि सिक्नुपर्छ। कतिलाई चाहिँ अब यही इन्सर्ट गर्नलाई पनि नआउन सक्छ होइन, त्यही भएर यसले केही टाइम लिने गर्छ। अर्को भनेको जेली एन्ड पेस्टेस, यो पनि केमिकल कन्ट्रासेप्टिभ अथवा स्पर्मिसाइड्सभित्रै पर्ने भयो। यसले कसरी काम गर्छ त भन्दाखेरि इट इज बेस्ड अन सब्सटेन्स द्याट किल स्पर्म एन्ड हिन्डर इट्स पेनेट्रेसन इन द युटेरस। यो भनेको चाहिँ स्पर्महरूलाई चाहिँ किल गर्ने सब्सटेन्सहरूबाट चाहिँ बनेको हुन्छ नि, जसले चाहिँ त्यो स्पर्मलाई चाहिँ युटेरसको वालसँग चाहिँ पेनेट्रेट हुनबाट चाहिँ हिन्डर गरिदिन्छ। हिन्डर भनेको चाहिँ डिफिकल्टी भन्यो होइन, डिफिकल्टी क्रिएट गरिदिन्छ। दे स्टार्ट टु एक्ट इमिडिएटली आफ्टर द इन्ट्रोडक्सन इन द भजाइना एन्ड लास्ट टु इफेक्ट फर 1 आवर। यो चाहिँ इन्सर्ट गर्ने बित्तिकै केही मिनटमै यसले चाहिँ आफ्नो काम सुरु गर्छ र 1 घन्टासम्म चाहिँ यसको इफेक्ट चाहिँ लास्ट हुन्छ। अब यसको मेरिट भन्नुपर्दाखेरि चाहिँ एकदम चाँडो यसले चाहिँ आफ्नो एक्सन देखाउनु भएको कारणले गर्दाखेरि धेरै समयसम्म वेट गर्नु परेन। अब एडमिनिस्टर गर्न पनि सजिलो छ होइन, एकचोटि हामीलाई आएपछि इट विल बी इजी इन नेक्स्ट टाइम फर द नेक्स्ट टाइम। अनि यो हेल्थ सेन्टर्सहरूमा फ्रीली पाउन सकिन्छ र यसमा चाहिँ एन्टिब्याक्टेरियल एजेन्टहरूको चाहिँ भएको कारणले गर्दा कहिलेकाहीँ चाहिँ हाम्रो माइल्ड इन्फेक्सनहरूबाट पनि हामीलाई चाहिँ प्रिभेन्ट गराउने गर्छ। डिमेरिटमा चाहिँ मस्ट बी एप्लाइड इच टाइम बिफोर द सेक्स भनेको हरेकचोटि सेक्स गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ एप्लाई गरिराख्नु पऱ्यो। त्यो भनेको अलिकति चिच्याटको काम पनि भयो अनि कतिपयहरूमा चाहिँ इरिटेसन बर्निङहरू पनि गराउने गर्छ यसले चाहिँ। र आजको हाम्रो कन्टेन्ट्स भनेको चाहिँ यति नै रहेको छ। अब हामीले आज के बुझ्यौँ समराइज गरौँ है त। फर्स्टमा रहेको छ फ्यामिली प्लानिङ। What is family planning भन्दा it is the practice of controlling the number of children one has and the intervals between their births, particularly by means of contraception or the voluntary sterilization. कुनै पनि कन्ट्रासेप्टिभ अथवा चाहिँ भोलन्टरी स्टेरिलाइजेसनको थ्रुबाट नम्बर अफ चिल्ड्रेनहरू कन्ट्रोल गर्नु अथवा चाहिँ चिल्ड्रेनहरू बिचको ग्यापहरू मेन्टेन गर्ने प्र्याक्टिसलाई नै हामी फ्यामिली प्लानिङ भन्ने गर्छौँ। अब टाइप्समा के रहेको थियो त टेम्पोररी र पर्मानेन्ट रहेको थियो, जसभित्र आज हामीले टेम्पोररी अथवा स्पेसिङ डिभाइसेसभित्रको हर्मोनल मेथडमा पिल्स टेपोप्रोभेरा नर प्लान्टको बारेमा पढ्यौँ भने ब्यारियर मेथडभित्र कन्डम कपर्टी डायफ्रामको बारेमा पढ्यौँ र यसै गरी केमिकल स्पर्मिसाइडल मेथडभित्र फोम ट्याब र जेली पेस्टेसहरूको बारेमा चाहिँ पढ्यौँ। यसको हामीले रिमेनिङ टपिकहरू अझ पनि रहेको छ, अझ पनि हामीले चाहिँ नेचुरल मेथड बाँकी नै रहेको छ, पर्मानेन्ट मेथडहरू चाहिँ बाँकी नै रहेको छ। तर आजको सेसन चाहिँ त्यति लामो नगरौँ भनेर आजको कन्टेन्ट चाहिँ हाम्रो यति नै रहेको छ। यसको कन्टिन्यू चाहिँ हामी नेक्स्ट क्लासमा गर्नेछौँ। अब हाम्रो नेक्स्ट क्लासको लागि चाहिँ हिन्ट हुने गरी र तपाईँहरूलाई अब एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू इन्क्लुड गरेर चाहिँ मैले एउटा सानो असाइनमेन्ट चाहिँ प्रिपेयर गरेको छु। These are the 8 questions होइन। For number 1, what are included under the natural family planning method? What do you understand by safe period? What are the criteria for lactational amenorrhea method? Which method is also known as pulling out method? What is the permanent family planning method for male? What do you understand by tubectomy? How do you calculate your fertile period? And how breastfeeding help in family planning? यो चाहिँ 8वटा क्वेसन भनेको चाहिँ अब आउने सेसनमा चाहिँ हामीले यो सम्बन्धी यो रिलेटेड टपिकहरूको बारेमा चाहिँ डिस्कस गर्ने गर्छौँ। त्यही भएर र यो चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। सो इट विल बी गुड फर यु होइन। तपाईँहरूले यसको बारेमा जान्नु भइराखेको चाहिँ राम्रो पनि हुन्छ र अर्को सेसनको लागि तपाईँलाई हेल्पफुल पनि हुन्छ।
र चाहिँ अब तपाईँहरूलाई आजको कन्टेन्टमा अथवा योभन्दा अगाडिको कन्टेन्टमा चाहिँ हजुरहरूलाई केही पनि नबुझेको छ भने चाहिँ तपाईँहरूले चाहिँ तल कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुनेछ र आशा गर्छु चाहिँ कि हजुरहरूले बुझ्नु भइरहेकै छ होला भन्ने चाहिँ आशा गर्छु र तपाईँहरूलाई चाहिँ अब यो बाहेक चाहिँ तपाईँलाई यदि नर्सिङको बारेमा अरू कुनै टपिकहरूको बारेमा जान्न मन छ भने पनि तल कमेन्ट सेक्सनमा चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी सक्दो मद्दत गर्ने नै छौँ र अहिलेलाई भने चाहिँ यति नै। हाम्रो नेक्स्ट क्लास नहुन्जेलसम्म चाहिँ सबैजना राम्ररी बस्नु, टेक केयर अफ हिज हेल्थ एन्ड अलवेज रिमेम्बर द्याट अ गोल विदाउट अ प्लान इज जस्ट अ विस। थ्याङ्क यू।